रूपन्देही एफएम धनकियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। शुद्ध मको विजयको घोषणा हुन्छ आज। शुद्ध मको विजयको घोषणा हुन्छ आज। के माथि विजय भन्दाखेरि अशुद्ध म माथि विजय। अशुद्ध म माथि विजय। शुद्ध म रूपले विजय। अशुद्ध म भनेको अहंकार। अशुद्ध म भनेको जाग्रत स्वप्न आदि 3 अवस्था। अशुद्ध म भनेको अन्नमय आदि 5 कोश। यी 5 कोश माथि विजय। जाग्रत आदि 3 अवस्था माथि विजय। अहंकार आदि माथि विजय। शुद्ध म रूपले विजय। यस्तो आज प्रकट हुन्छ। त्यसबारेमा वर्णन हुन्छ। अब यो विजयको प्रतीक शब्दहरू के भने, एउटा प्रकाशक जसले सबैलाई प्रकाश लगातार गरिराखेको हुन्छ। सधैँ सधैँ 24 घण्टा 12 महिना 100 वर्ष करोडौं वर्ष असीमित वर्ष सदाकालीनका लागि प्रकाशक सारालाई जले प्रकाश गरिरहन्छ। यस्तो प्रकाशक हो विजयको प्रतीक। विजय घोषणाको पद प्रकाशक पद। प्रकाशक हो सधैँ विजय, किन जसले प्रकाश गरिरहन्छ। जसले प्रकाश गरिरहन्छ त्यो प्रकाशित वस्तुहरूदेखि सधैँ अलग्गै हुन्छ। सधैँ स्वतन्त्र हुन्छ, सधैँ परिपूर्ण हुन्छ, सधैँ सनातन हुन्छ। त्यसैले प्रकाशक सारालाई प्रकाश गर्नेवाला, सारादेखि अलग्गै, जो सधैँ सबैको हृदयमा रहिराखेको छ। यो विजयको घोषणा हो मानवको। यो विजय घोषणा हो संसारका सबैको, विश्व ब्रह्माण्डको। स्वर्ग मर्त्य पाताल, सत्वगुण रजगुण तमगुण, सारा माथिको विजयको घोषणा प्रकाशक पदबाट। अनि अर्को छ साक्षी शब्दबाट, विभूषित, विजयबाट विभूषित। साक्षी, साक्षी भनेको हरेक कुरालाई जान्ने। दुःख आयो त्यसलाई जान्ने। जान्नेमा दुःख हुँदैन, किन दुःख त जानिने हो नि। जानिने जो दुःख हो त्यो त अर्कै हो। त्यो त बाटामा हिँड्ने मान्छे जस्तै हो दुःख। त्यसलाई जान्नेवाला साक्षी भन्छ। बाटामा रोएर हिँडे पनि देख्नेवाला त वास्तवमा रुँदैन नि। यद्यपि सहानुभूति हुन्छ, अप्रत्यक्ष सम्बन्ध पनि हुन्छ, तर वास्तवमा अलग्गै हो साक्षी, किनकि अलग्गै हो नि। बाटामा हिँड्ने मान्छे अलग्गै हो, त्यो सडकमा उभिएर हेरिरहने मान्छे अलग्गै हो। साक्षी भनेको हेरिरहने, जानिरहने। त्यसैले दुःखले साक्षीलाई छुँदैन। दुःख सुख चक्रदेखि अलग्गै हो साक्षी। साक्षी हो विजयको शब्द, साराको साक्षी।
सम्पूर्णको साक्षी, मृत्युको साक्षी, प्रलयको साक्षी, साराको साक्षी। यो विजयको पद हो। यो साक्षी होइन, जसरी प्रकाशक त्यसरी साक्षी। यस्तो जो हो विजयको पद हो शुद्ध चैतन्य। शुद्ध चैतन्य, सधैँ चैतन्य, शुद्ध, अशुद्ध होइन। अशुद्धले त के ल्याउँछ, के ल्याउँछ, शरीर, संसार, भाँड भैलो के ल्याउँछ, के आउँछ, रुवाई, आँसु, दुःख आदि के ल्याउँछ, के ल्याउँछ। त्यसैले कसले ल्याउँछ, अशुद्धले ल्याउँछ, शुद्धले ल्याउँदैन। शुद्ध सधैँ शुद्धै हुन्छ, जसको नाम चैतन्य, शुद्ध चैतन्य। यो विजयको पद हो। जसरी प्रकाशक, जसरी साक्षी हो, यो प्रकाशक साक्षीको यथार्थ स्वरूप शुद्ध चैतन्य हो। सबैको विजय पद हो यो शुद्ध चैतन्य। शुद्ध चैतन्यलाई लिएपछि अनि अमरताको सनातनको झन्डा फरफराएर हिँडे हुन्छ। किनकि यसलाई न मृत्युले छुन्छ, न प्रलयले छुन्छ, कुनैले छुँदैन। न बुढेसकालले छुन्छ, न रोग व्याधिले छुन्छ, न जन्मादिले छुन्छ, न अज्ञानले छुन्छ, न मायाले छुन्छ, कसैले छुन सक्दैन। कसलाई भन्दा प्रकाशकलाई, साक्षीलाई, शुद्ध चैतन्यलाई। यस्तो जो शुद्ध म हो, सधैँ शुद्ध म। यो यसमा अहङ्कार छैन। अहङ्कारले त शरीर, संसार के ल्याउँछ, के ल्याउँछ। अभिमान, लोभ, लालच, यताउता, राग, द्वेष के ल्याउँछ, के ल्याउँछ। कसले भन्दाखेरि अशुद्ध मले, अहङ्कारले। तर शुद्ध म त निरहङ्कार हो नि, अहङ्कार रहित, अभिमान रहित, शरीर संसार रहित, सदाकालीन हो, अविनाशी हो, परिपूर्ण को शुद्ध म। यसैले प्रकाशक, साक्षी, शुद्ध चैतन्य, यस्तो जो म हो यसलाई सुषुप्ति पनि भनिन्छ। जाग्रतमा जो याद गरिन्छ सुषुप्ति, त्यो साक्षात ज्ञान स्वरूप हुन्छ। त्यो निद्रा रूप होइन, त्यो अज्ञान रूप होइन, ज्ञान रूप हो। किनकि वर्तमानमा स्मरण गरिएको हो नि त। यति बेला त न निद्रा छ, न अज्ञान छ, न माया छ। यति बेला त ज्ञानै ज्ञान छ। ज्ञानै ज्ञानमा सम्झिएको सुषुप्ति त ज्ञान रूप हुन्छ नि। सुषुप्ति किन भन्दाखेरि त्यहाँ कहीँ केही छैन। त्यहाँ त्यो यताउता यो जो छ मृत्यु, प्रलय आदि कहीँ केही छैन। त्यहाँ आनन्द मात्रै छ, परिपूर्णता छ। त्यहाँ साक्षात प्रकाशकको स्वरूप छ, त्यहाँ साक्षीको स्वरूप छ, त्यहाँ शुद्ध चैतन्यको अनुभव छ, शुद्ध मको अनुभव छ। कहाँ? ज्ञात सुषुप्तिमा, जानिएको सुषुप्तिमा। त्यसैले यो पद सुषुप्ति पद विजयको पद हो यो। किनकि जाग्रतमा अज्ञान रहित, माया रहित, शुद्ध रूपमा स्मरण गरिएको यस्तो ज्ञात ज्ञान रूप सुषुप्ति। विजयको पद हो पशुपतिनाथ। पशुपतिनाथ सधैँ विजय युक्त, सधैँ विजय। त्यहाँ अविजय भन्ने त त्यहाँ कुरै छैन, कहिले पनि छैन। न पहिले, न अहिले, न भविष्यमा। किनकि पशुपतिनाथ हो नि त। पशुपतिनाथ भनेको त के हो? प्रकाशक हो, साक्षी हो। अनि शुद्ध चैतन्य हो, सुषुप्ति जस्तै सधैँ एकनाश आनन्द परिपूर्णले रहिरहेको वस्तु हो, जो शुद्ध म हो। सदा शुद्ध म र पशुपतिनाथ एउटै हो। पशुको मालिक पशुपति, पशुपतिको पनि मालिक पशुपतिनाथ। पशुपतिनाथ भनेको शुद्ध चैतन्य, सच्चिदानन्द परब्रह्म परमात्मा, शिव अद्वितीय परम कल्याण स्वरूप। यस्तो हो विजयको पद। सधैँ विजय, सधैँ विजय। यो विजय फेरि संसारका हामी सबैको लागि हो, मानव सबैको लागि, सम्पूर्णको लागि। किनकि आज त विजयको घोषणाको दिन हो नि त। त्यसैले केलाई लिएर भन्दा प्रकाशकलाई लिएर, साक्षीलाई लिएर, शुद्ध चैतन्यलाई लिएर, सुषुप्तिलाई लिएर, शुद्ध मलाई लिएर, पशुपतिनाथलाई लिएर यस्तो रूपमा रहिरहेपछि हाम्रो स्थिति के हुन्छ त? अब आनन्द घन, आनन्दै आनन्द, सधैँ सधैँ आनन्दै आनन्द। अब बेआनन्द भन्ने यताउता त अब कुरै छैन, कहीँ कतै केही छँदै छैन। आनन्दै आनन्द, घनीभूत आनन्द, परिपूर्ण आनन्द, आनन्द घन। यस्तो विजयको घोषणाको उपलब्धि के हो भने आनन्दै आनन्द,
आनन्द विजयमा त आनन्द आउँछ नि त। कस्तो आनन्द भने सदाकालीन आनन्द। के को आधारबाट भने प्रकाशको आधारबाट, साक्षीको आधारबाट, शुद्ध चैतन्यको आधारबाट, सुषुप्तिको आधारबाट, शुद्ध मको आधारबाट, पशुपतिनाथको आधारबाट आनन्द घन, आनन्दै आनन्दको थुप्रो। अब प्रश्न के उठ्छ भने जो शुद्ध म छ यसलाई सजिलो गरी सधैँ आफै जानिराख्ने उपाय के होला? किनकि शुद्ध म त अब विजयमा आइसक्यो, यो विजयको घोषणामा आइसक्यो। फेरि सबैले आफूलाई म पनि भन्छौँ हामीले, तर यो मले त कहीँ दुःखतिर पनि लैजान्छ। म मेरो बोकेको छ, नाना थरीलाई बोकेर बसेको छ, यस्तो पनि छ फेरि महिमा। तर यसको प्रसङ्ग होइन, यो त अशुद्ध म हो, अहङ्कार म हो। यहाँ यसको प्रसङ्ग छैन। यसको त हार हुन्छ, सधैँ हार हुन्छ। किनभने अहङ्कार रूप मको सधैँ हार हुन्छ, सधैँ मृत्युमा पर्छ, सधैँ प्रलयमा पर्छ, सधैँ चपेटामा पर्छ, सधैँ दबावमा पर्छ, सधैँ एक्लोमा पर्छ, निरीहमा पर्छ। तर यहाँ त्यो प्रसङ्ग होइन। यहाँ त के हो भने शुद्ध म, सदा शुद्ध, आनन्दै आनन्द परिपूर्ण। अब यो शुद्ध आनन्द जो शुद्ध म छ यसलाई सजिलै अनुभव गर्ने तरिका, सहारा के होला भन्ने सन्दर्भमा यसको उत्तर पनि वेदान्तले दिएको छ। यो सारा वेदान्तको घोषणा हो, यो उपनिषदको घोषणा हो। विजय डिम विजय सधैँको, आनन्दै आनन्द, विजयको उद्घोष भन्छ यसलाई। विजयको उद्घोष माने घोषणा। कस्तो घोषणा? सधैँ आनन्दै आनन्दमा, मृत्युमाथि विजयको घोषणा, प्रलयमाथि विजयको घोषणा, दुःख चिन्ता डरमाथि विजयको घोषणा, आनन्दै आनन्दको अनुभवको घोषणा। यस्तो जो हो यो अतुलनीय दुर्लभ घोषणा हो। यसलाई लिनुपर्छ, हामी सबैको घोषणा हो। हामी सबै भन्नाले शुद्ध मको घोषणा हो। के माथि भन्दा अशुद्ध म माथि विजयको। अब यो शुद्ध मलाई कसरी लिने भन्ने सन्दर्भमा तीन अवस्थाको प्रकाशक हुँदै पनि, यस्तो आफू हुँदै पनि, तीन अवस्था भनेको जाग्रत स्वप्न आदि तीन अवस्थाको सारालाई प्रकाश गर्ने त आफै हो, आफू नै हो। यस्तो सारा तीन अवस्था लाई प्रकाश गर्ने प्रकाशक आफू हुँदै पनि पञ्चकोशदेखि अलग्गै रहिराखेको यस्तो शुद्धमा, पञ्चकोशदेखि अलग्गै रहिराखेको शुद्धमा भनेको कोश भनेको ढक्कन पर्दै पर्दा, कस्ता पाँचवटा, एउटा पर्दा मात्रै होइन, पाँचवटा पर्दाले हामी शुद्ध मलाई छोपेको छ, ढाकेको छ। त्यस कारणले चिरफार गर्नको लागि विजयको घोषणा नै चाहिन्छ। त्यसैले आज विजय घोषणा भयो। पाँचवटा पर्दा, अन्नमय पर्दा, प्राणमय पर्दा, मनोमय पर्दा, विज्ञानमय पर्दा, आनन्दमय पर्दा, पर्दै पर्दा, यी पाँचवटादेखि अलग्गै हो शुद्धमा। को भन्दाखेरि प्रकाशक। कसको प्रकाशक? जाग्रत स्वप्न आदि तीन अवस्थाको प्रकाशक। यस्तो जो हो यो शुद्ध म भनिकन यसरी लिइरहने। यसरी लिइरहनु भनेको के हो भने बुद्धि र बुद्धिवृत्तिदेखि अलग्गै रहनु भनेको। किनभने शुद्धमा भेटाउनलाई बुद्धिदेखि अतीत, बुद्धिदेखि भित्र, बुद्धिरहित अवस्थामा पुग्नु पर्यो। किन बुद्धि त जड हो, बुद्धि त देखिने र नदेखिने यस्तो हो, एकनाश रहने त होइन। जस्तो जाग्रत बुद्धिको हो, स्वप्न बुद्धिको हो, तर सुषुप्ति बुद्धि छैन त्यहाँ। त्यसैले त केही थाहा पाइन भनिन्छ नि गाढा निद्रामा। त्यहाँ बुद्धि भए त्यस्तो भन्न सम्भव हुन्न थियो नि त। त्यसैले त्यहाँ बुद्धिको अभाव छ। त्यसैले देखिने र लुक्ने स्वभाव बुद्धि हो। बुद्धि चाहिँ नि हाम्रो असली स्वरूप होइन। हाम्रो असली स्वरूप शुद्ध म हो। त्यो अनुभव गर्नलाई बुद्धिदेखि रहित, बुद्धिदेखि अलग्गै निज प्रकाशमा रहिरहनु पर्ने हुन्छ। बुद्धिको जो पर्दा छ त्योभन्दा भित्र पसेपछि बल्ल यो निज प्रकाशलाई भेटाइन्छ, चैतन्य प्रकाशलाई भेटाइन्छ, जुन सदाकालीन हो, जुन शुद्ध म हो। यसरी बुद्धिका दुई अवस्था, जाग्रत स्वप्न र
बुद्धि विलयको अवस्था जो सुषुप्ति हो, यो बुद्धि र बुद्धिको वृत्ति रहित, बुद्धिदेखि अलग्गै निज प्रकाशमा अनुभव भइरहने जो हो त्यसको नाम हो शुद्ध म, सदाकालीन म, अमर म, परिपूर्ण म, सनातन म। त्यस कारणले यस्तो जो शुद्ध म को हो भन्दाखेरि सारा अहङ्कार जसले सरी संसार सारालाई बोकेर बसेको छ, अहङ्कार जो हात लायो रित्तो हात लायो शून्य, आखिरीमा यस्तो जो अहङ्कार हो, यो अहङ्कारको चलखेलदेखि अहङ्कारसहित सारादेखि अलग्गै रहेको जो हो त्यो हो शुद्ध चैतन्य म। त्यसैले यी सबैलाई चिरफार गरेर सबैमाथि विजयको घोषणा, विजय घोषणाको प्रतीक के हो भन्दाखेरि प्रकाशक साक्षी शुद्ध चैतन्य सुषुप्ति, शुद्धमा पशुपतिनाथ, आनन्द घन, सधैँ आनन्दै आनन्द परिपूर्णता, यो हो विजयको घोषणा। विजयको लाई अन्त्य गरेर अर्थात् विजयमा रहिराखेर आजलाई यति नै गर्दछु। भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैतप्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM